दाई नै तिन हो भनेको भयो उनको ओहो माया भाउजू मैले मैले दाईलाई दाई भन्न नहुने के भन्ने होला है मुस्कानले तिमीलाई दाई भनेर बोलाएको मन परेन होइन मलाई बिहा गरेर ल्याएको छ महिनामै यस्तो अब चाहिने तिमीलाई पनि त बिहा गरेर ल्याएको छ महिनामै यस्तो कस्तो केही होइन केही होइन यस्तो यो फोन नि दिमागलाई मिटर चलाएको तिम्रो पनि मिटर चल्छ अब चाहिने कुरो बाहिर नजाओ यस्ता राम्रा राम्रा मान्छे देखो भने त मिटर चल्ने होइन दौडिन्छ क्यारे मिटर ब्याज